सबैलाई स्वागत छ इलेक्ट्रिकल सर्च युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले भ्याकुम सर्किट ब्रेकर VCB को बारेमा केही जानकारी लिनेछौँ। गएको भिडियोसम्म आइपुग्दा हामीले सर्किट ब्रेकर भनेको के हो, सर्किट ब्रेकरले कसरी काम गर्छ, सर्किट ब्रेकरका टाइप्सहरू के छन् जानकारी लिइसकेका छौँ। त्यसका साथसाथै हामीले सर्किट ब्रेकर अन्तर्गतको ACB एयर सर्किट ब्रेकर र ओयल सर्किट ब्रेकरको बारेमा जानकारी लिइसकेका छौँ र तपाईहरुलाई जानकारी नै होला एसीबी अन्तर्गत नै दुईवटा टाइप्स छन्। त्यसमा पर्छ एउटा नर्मल एयर ब्रेकर सर्किट ब्रेकर र अर्को छ ब्लास्ट एयर सर्किट ब्रेकर। त्यसैगरी ओयल सर्किट ब्रेकर अन्तर्गत पनि दुईवटा टाइप्स छन्। एउटा चाहिँ मिनिमम ओयल सर्किट ब्रेकर, अर्को चाहिँ बल्क ओयल सर्किट ब्रेकर। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोस्। त्यसपछि बल्ल यो भ्याकुम सर्किट ब्रेकर हेर्न म अनुरोध गर्दछु। र आजको यस भिडियोमा हामीले सुरुमा लाग्छौँ भ्याकुम सर्किट ब्रेकरको इन्ट्रोडक्सन तर्फ। त्यसपछि हामीले जानकारी लिन्छौँ कसरी काम गर्छ त भ्याकुम सर्किट ब्रेकरले र त्यसका साथसाथै अपरेटिङ भोल्टेज चाहिँ कुन भोल्टेज लेभलमा भ्याकुम सर्किट ब्रेकरले काम गर्दो रहेछ त भनेर जानकारी लिनेछौँ। अनि लाग्छौँ वर्किङ प्रिन्सिपल अफ भ्याकुम सर्किट ब्रेकर, यो VCB हो भ्याकुम सर्किट ब्रेकर। अनि लाउँछौँ एडभान्टेज अफ VCB र अन्तिममा डिसएडभान्टेज अफ VCB। यो चाहिँ आजको हाम्रो प्रेजेन्टेसनको आउटलाइन। आजको क्लासमा रहेर हामीले सुरुमा चाहिँ भ्याकुम सर्किट ब्रेकरले कसरी काम गर्छ, यसका अपरेटिङ भोल्टेज कति छन् र यसको वर्किङ प्रिन्सिपल के हो र यसको फाइदा र बेफाइदाहरूको जानकारी हामीले यस भिडियोमा लिनेछौँ। सुरुमा लागौँ यसको इन्ट्रोडक्सन तर्फ। अ ब्रेकर which use vacuum as an arc extension medium is called vacuum circuit breaker। तपाईहरुलाई याद होला अगाडि मैले भनिसकेको थिएँ एयर सर्किट ब्रेकरमा एयर एज अ आर्क एक्सटेन्सन मिडियम हो, ओयल सर्किट ब्रेकरमा ओयल एज अ आर्क एक्सटेन्सन मिडियम हो। तर भ्याकुम सर्किट ब्रेकरमा भ्याकुम एज अ आर्क एक्सटेन्सन मिडियम हो। के गर्दो रहेछ यसले चाहिँ भ्याकुमलाई चाहिँ आर्कलाई निभाउनको रूपमा प्रयोग गर्दो रहेछ। फेरि पढ्न चाहे अ ब्रेकर which use vacuum as an arc extension medium is called vacuum circuit breaker। In this circuit breaker, a fixed and moving contact is enclosed in a permanently sealed vacuum interrupter। Okay, the arc is extended as the contacts are separate in high vacuum। यस सर्किट ब्रेकरमा चाहिँ यो फिक्स कन्ट्याक्ट र यो मुभिङ कन्ट्याक्ट चाहिँ हाइली प्रेसराइज भ्याकुम इन्टरप्रेटरमा चाहिँ के गरिएको हुन्छ, हाइली भ्याकुम सिल्ड इन्टरप्रेटरमा के गरिएको हुन्छ, इन्क्लोज गरिएको हुन्छ। यसलाई चाहिँ मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्टलाई चाहिँ भ्याकुममा राखिएको हुन्छ। यो आर्क चाहिँ जब यिनीहरू मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्टहरू एकअर्कामा सेपरेट हुन्छन् तब आर्क पैदा हुन्छ। त्यो आर्क चाहिँ कति बेला चाहिँ एक्सटिङ्ग्विस्ड हुन्छ अरे भने जब तिनीहरू एकअर्कामा सेपरेट भए कन्ट्याक्टहरू तब त्यसमा बनेको आर्क चाहिँ त्यो भ्याकुमले गर्दा चाहिँ के हुन्छ, निभाउने गरिन्छ। ओके, के कुरा बुझ्नु पर्यो भने भ्याकुम सर्किट ब्रेकरमा चाहिँ भ्याकुममा चाहिँ आर्कलाई निभाउने गरिन्छ। यो सर्किट ब्रेकरमा जब मुभिङ कन्ट्याक्ट र फिक्स्ड कन्ट्याक्ट एक आपसमा सेपरेट हुन्छन् तब यो मुभिङ कन्ट्याक्ट र फिक्स्ड कन्ट्याक्टहरू भ्याकुममा राखिएको हुनाले आर्क चाहिँ भ्याकुमले गर्दा निभ्ने गर्दछ। In this circuit breaker, in this CB, arc extension takes place in vacuum chamber called vacuum interpreter। यो चाहिँ के हो, भ्याकुम च्याम्बर हो जसलाई चाहिँ के भनिन्छ, भ्याकुम इन्टरप्टर भनिन्छ। ओके, in this circuit breaker arc extension takes place in vacuum chamber called vacuum interrupter। ओके, भ्याकुम इन्टरप्टर भन्ने गरिन्छ यो भ्याकुम च्याम्बरलाई।
Vacuum interrupter technology was first introduced in the year of 1960. यो भ्याकुम इन्टरप्टर टेक्नोलोजी चाहिँ सर्वप्रथम चाहिँ 1960 मा के गरेको थियो प्रस्तुत गरिएको थियो। अब लागौँ यसको मोर डिटेलतर्फ। सुरुमा छ every medium having pressure below atmospheric pressure that is हाम्रो एटमोस्फियरमा भएको प्रेसर कति हुन्छ 760 mmFHg अथवा 101325 के हुन्छ पास्कल हुन्छ हाम्रो एटमोस्फेरिक प्रेसर। जुनसुकै प्रेसरहरू एटमोस्फेरिक प्रेसरभन्दा कम छन् भने तिनीहरूलाई के भनिन्छ भ्याकुम भन्ने गरिन्छ। 760 भन्दा कमको प्रेसर 760 mmFHg भन्दा कमको प्रेसरलाई भ्याकुम भनिन्छ। द भ्याकुम प्रेसर इनसाइड अ भ्याकुम इन्टरप्टर इज नर्मल्ली मेन्टेन एट 10 to the power -6 बार भनेको भ्याकुम सर्किट ब्रेकरमा भ्याकुम इन्टरप्टरले प्रेसर कति मेन्टेन गरेको हुन्छ अरे 10 to the power -6 बार मेन्टेन गरेको हुन्छ अरे। जुनसुकै प्रेसर जसको भ्यालु चाहिँ 760 mmFHg अथवा 101325 पास्कल भन्दा कम छ भने त्यसलाई चाहिँ भ्याकुम भनिन्छ र भ्याकुम सर्किट ब्रेकरमा भ्याकुम इन्टरप्टरले प्रेसर चाहिँ 10 to the power -6 अथवा 1 माइक्रो बार चाहिँ के गरेको हुन्छ क्रिएट गरेको हुन्छ। फेरि नेपालीमा पढ्न चाहे एससिबीमा भ्याकुम अवरोध नामक एक भ्याकुम कक्षमा आर्क के हुन्छ विलुप्तता गरिन्छ अथवा निभाइन्छ। वायुमण्डलीय प्रेसर 760 mmFHg भन्दा कम प्रेसर अथवा दबावलाई के भनिन्छ भ्याकुम भन्ने गरिन्छ। भ्याकुम अवरोधक अथवा भ्याकुम इन्टरप्टरभित्र सामान्यतया 10 to the power -6 बार भनेको एक बार भनेको 10 to the power 5 पास्कल अथवा 101325 पास्कल हुन्छ भने 10 to the power -6 बाट कति हुन्छ 10 to the power -6 into 101325 पास्कल हुने भयो हैन। यति प्रेसर चाहिँ क्रिएट गरिन्छ जेनरली इन भ्याकुम सर्किट ब्रेकरमा। Vacuum is a superior dielectric medium in comparison to other medium. Expect air and SF6 gas which are generally employed at high pressure. भ्याकुम चाहिँ superior dielectric medium हो in comparison with other medium like oil. oil भन्दा चाहिँ यसको डाइलेक्ट्रिक मिडियम एकदम राम्रो हुन्छ तर एयर र SF6 को भन्दा चाहिँ कम हुन्छ किनकि एयर सर्किट ब्रेकर र SF6 सर्किट ब्रेकरमा चाहिँ हाई प्रेसर क्रिएट गरेको हुन्थ्यो। एयर ब्लास्ट सर्किट ब्रेकरमा के गरिएको थियो एयरलाई चाहिँ बाहिरबाट के गरेको थियो फोर्सली सप्लाई गरेको थियो। त्यसैले यसको डाइलेक्ट्रिक मिडियम चाहिँ एयर र SF6 को भन्दा चाहिँ कम हुन्छ। हावा र SF6 ग्यास जुन सामान्य उच्च दबावमा प्रयोग गरिन्छ ती बाहेक अन्य माध्यमको तुलनामा भ्याकुमको उत्कृष्ट डाइलेक्ट्रिक माध्यम हो। ओके यहाँसम्म आइपुग्दा मैले के जानकारी गराएँ भने सुरुमा जानकारी गराएँ भ्याकुम सर्किट ब्रेकरले चाहिँ भ्याकुमलाई चाहिँ आर्क एक्सटेन्सन मिडियमको रूपमा काम गर्छ। त्यसपछि जानकारी गराएँ भ्याकुम सर्किट ब्रेकर चाहिँ 1960 को दशकमा सुरुवात गरिएको थियो। त्यसपछि जानकारी गराएको थिएँ मैले भ्याकुम सर्किट ब्रेकरलाई चाहिँ भ्याकुम च्याम्बर प्रयोग गरेको हुन्छ जसलाई चाहिँ आर्क इन्टरप्टर भनिन्छ र भ्याकुम सर्किट ब्रेकरमा प्रयोग हुने भ्याकुमको भ्यालु भनेको 10 to the power -6 बार हो र जुनसुकै प्रेसर 1 बार अथवा 760 mmFHg भन्दा कम भयो भने त्यसलाई के भनिन्छ भ्याकुम भन्ने गरिन्छ र भ्याकुमको डाइलेक्ट्रिक मिडियम अन्यको तुलनामा राम्रो हुन्छ तर एयर र SF6 भन्दा डाइलेक्ट्रिक मिडियम चाहिँ कम हुन्छ। ओके यहाँसम्म आइपुग्दा मैले यति कुरा जानकारी गराइसकेको छु। अब लागौँ भ्याकुम सर्किट ब्रेकरको एप्लिकेसनतर्फ। भ्याकुम सर्किट ब्रेकरलाई कुन भोल्टेजमा प्रयोग गर्न सकिन्छ र के को रूपमा कुन ठाउँमा प्रयोग गरिन्छ भनेर जानकारी लिगौँ। भ्याकुम सर्किट ब्रेकर चाहिँ बेसिकली मिडियम भोल्टेज 3.6 kV to
36 केबीमा प्रयोग गरिन्छ। यसलाई चाहिँ इन्डोर र आउटडोर दुइटै सर्किट ब्रेकरमा प्रयोग गरिन सकिन्छ र यो 3.6 to 36 केबी भन्नुपर्दा यो मैले रावको बुकबाट लिएको हो र बुक अनुसार यो भ्यालु फरक छ। मैले एउटा बुकमा चाहिँ 66 केबीसम्म पनि प्रयोग गर्न सकिन्छ 11 केबीदेखि भनेर पढेको थिएँ। 11 केबी टु 66 केबीसम्म प्रयोग गर्न सकिन्छ पनि भनेर मैले जानकारी लिएको थिएँ एउटा बुकमा। यो बुक अनुसार फरक छ तर 2-3 वटा बुकमा भएको अनुसार चाहिँ यसलाई चाहिँ 3.6 देखि 11 केबीसँग के गर्न सकियो प्रयोग गर्न सकियो। बेसिकल्ली यो भ्याकुम सर्किट ब्रेकरहरू चाहिँ सन्ट रियाक्टर स्विचिङ, सन्ट रियाक्टरहरूलाई स्विच गर्न, ट्रान्सफर्मर स्विचिङ र क्यापासिटर ब्याङ्क स्विचिङ गर्नका लागि प्रयोग गर्ने गरिन्छ। के को लागि अरे सन्ट रियाक्टर स्विचिङ, ट्रान्सफर्मर स्विचिङ र क्यापासिटर ब्याङ्क स्विचिङ गर्नका लागि प्रयोग गर्ने गरिन्छ। यही कुरालाई मैले नेपालीमा लेखेको छु। मध्यम भोल्टेज मिडियम भोल्टेज 3.3 देखि 36 केबीसम्म प्रयोग गरिन्छ। सन्ट रियाक्टर स्विचिङ, ट्रान्सफर्मर स्विचिङ र क्यापासिटर ब्याङ्क स्विचिङको लागि बिसिबीहरू प्रयोग गर्ने गरिन्छ। अब लागौँ एडभान्टेज अफ बिसिबी। भ्याकुम सर्किट ब्रेकरका फाइदाहरू के हुन् त त्यसको बारेमा जानकारी लिगौँ। सुरुमा छ बिसिबी do not need auxiliary air system or oil handling system। अगाडिको एयर सर्किट ब्रेकर र ओइल सर्किट ब्रेकरमा चाहिँ एयर सर्किट ब्रेकरमा छुट्टै एयर ब्लास्ट गर्नको लागि छुट्टै च्याम्बर चाहिएको थियो। ओइल सर्किट ब्रेकरमा चाहिँ ओइल ह्यान्डलिङ इक्विपमेन्टहरू चाहिएको थियो भने भ्याकुम सर्किट ब्रेकरमा चाहिँ छुट्टै सहायक सिस्टमहरू आवश्यक पर्ने गर्दैन। ओके, देयर इज नो फायर हजार्ड अर रिस्क अफ फायर। यसमा चाहिँ कुनै पनि आगो लगाई अथवा आगो खतराहरू हुने गर्दैन। तेस्रो छ दिज ब्रेकर आर इन कम्प्याक्ट इन साइज। यो सर्किट ब्रेकरहरू चाहिँ अगाडिको ओइल सर्किट ब्रेकर अन्तर्गतको पनि बल्क ओइल सर्किट ब्रेकरको साइज एकदम ठुलो हुन्छ। त्यसमा टन अफ केजी ओइलहरू आवश्यक पर्छ तर भ्याकुम सर्किट ब्रेकरको साइज चाहिँ एकदम सानो अथवा कम्प्याक्ट हुने गर्दछ। दे रिक्वायर्स लेस मेन्टेनेन्स एन्ड इट इन्क्रिज देयर लाइफ। यिनीहरूलाई चाहिँ रेखदेखको आवश्यकता एकदम कम पर्छ र यिनीहरूको जीवन अवधि एकदम ज्यादा हुने गर्दछ। ऱ्यापिड रिकभरी अफ हाई डाइलेक्ट्रिक स्ट्रेन्थ। उच्च डाइलेक्ट्रिक स्ट्रेन्थको के हुन्छ छिटो रिकभरी हुने गर्दछ। ऱ्यापिड रिकभरी अफ हाई डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको डाइलेक्ट्रिक स्ट्रेन्थ अफ भ्याकुम चाहिँ एकदम छिटो चाहिँ रिकभरी हुन्छ। जब सर्किट ब्रेकर ब्रेक हुन्छ आर्कलाई क्युन्ज गरिन्छ त्यसको भ्याकुमको डाइलेक्ट्रिक स्ट्रेन्थ चाहिँ ब्रेक भएको हुन्छ। त्यो भ्याकुम चाहिँ ब्रेक भएको डाइलेक्ट्रिक स्ट्रेन्थ चाहिँ क्विक रिकभरी हुने गर्दछ। र अन्तिममा छ current interruption occurs at first zero after the contact separation with no restacking। यसकै भने के हो भने जब एकअर्कामा मुभिङ कन्ट्याक्ट र फिक्स्ड कन्ट्याक्टहरू सेपरेट हुन्छन् त्यसपछि हामीलाई करेन्टलाई इन्टरप्सन गर्नु पर्यो। त्यो चाहिँ पहिलो जिरो क्रसिङको बेलामा सुरु हुन्छ विथआउट नो रिस्ट्याकिङ। रिस्ट्याकिङ चाहिँ हुँदैन भोल्टेजमा। यहाँ हेर्न सक्छौँ यदि सिस्टममा मानौँ करेन्ट यहाँ पुग्दा फल्ट आयो भने जब करेन्ट साइकलमा जिरो हुन्छ यहाँ जिरो भयो करेन्ट जिरो हुने बित्तिकै करेन्ट के हुन्छ इन्टरप्सन सुरु हुने गर्दछ। जिरो इन्टरप्सनबाट चाहिँ यसले काम गर्ने गर्दछ। भ्याकुम सर्किट ब्रेकरमा कहिले इन्टरप्सन सुरु हुन्छ अरे जब करेन्ट जिरो हुन्छ तब चाहिँ इन्टरप्सन सुरु हुन्छ। ओके, मैले यहाँसम्म आइपुग्दा चाहिँ भ्याकुम सर्किट ब्रेकरको 5-6वटा फाइदाहरू जानकारी गराइसकेँ। सुरुमा चाहिँ यसमा कुनै पनि एक्जुलरी सिस्टमहरू आवश्यक पर्दैन, आगो लाग्ने सम्भावना भएन, यो ब्रेकरहरू साना हुन्छ, लेस मेन्टेनेन्स र हाई लाइफ स्प्यान। अर्को छ ऱ्यापिड रिकभरी अफ हाई डाइलेक्ट्रिक स्ट्रेन्थ र अर्को छ जिरो इन्टरप्सन भएपछि करेन्ट चाहिँ के हुन्छ इन्टरप्ट हुने गर्दछ। जिरो क्रसिङमा करेन्ट चाहिँ इन्टरप्सन हुने गर्दछ।
अब लागौँ डिसएडभान्टेजतर्फ। डिसएडभान्टेजमा पहिलो छ रिक्वायरमेन्ट अफ हाई टेक्नोलोजी फर प्रोडक्सन अफ भ्याकुम इन्टरप्टर। भ्याकुम इन्टरप्टर गर्नका लागि उच्च प्रविधिको आवश्यकता पर्दछ। दोस्रो छ कस्टली अनइकोनोमिकल टु प्रड्युस इन अ स्मल भोल्युम। यो चाहिँ सानो मात्रामा उत्पादन गर्नका लागि एकदम महँगो पर्ने गर्दछ। अर्को छ एक्स्ट्रा केयर फर लिकेज सुड बी डन। यो भ्याकुमलाई चाहिँ एकदम ठुलो हेरचाहको रूपमा राख्नु पर्यो। यदि भ्याकुम चुहावट अथवा लिकेज भयो भने चाहिँ सर्किट ब्रेकरमा ठुलो समस्या आउन सक्छ। त्यसैले एक्स्ट्रा केयर हुनु पर्यो भ्याकुम सर्किट ब्रेकरको लागि, भिसिबीको लागि। इफ दे आर युज फर द भोल्टेज लेभल मोर देन 36 केबी, यहाँ हेर्न सक्छौँ जब यिनीहरूलाई 36 केबी भन्दा बढीमा युज गर्न चाहियो भने देन some unit are required to be connected in series with increased complexity and cost। यो सर्किट ब्रेकरहरू अगाडि पनि भनिसकेँ मिडियम भोल्टेजमा प्रयोग गरिन्छ। तर यदि हामीले 36 केबी भन्दा माथि प्रयोग गर्न चाह्यौँ भने यस्ता सर्किट ब्रेकरहरू एक आपसमा सिरिजमा कनेक्ट गर्नुपर्छ, जसले गर्दा कम्प्लेक्सिटी एन्ड कस्ट चाहिँ इन्क्रिज गर्ने गर्दछ। यदि 36 केबी भन्दा बढी भोल्टेज स्तरको लागि प्रयोग गरिन्छ भने त्यसमा केही एकाइहरू श्रृङ्खला अथवा सिरिजमा जडान गर्नु पर्यो, जसले गर्दा जटिलता र लागत दुवै बढाउने गर्दछ। ओके, यसका साथै मैले यो भिडियो यही सक्छु। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला र मेरो भिडियो सक्नुहुन्छ भने सेयर गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार।